दोलखाको जिरी नगरपालिका पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। अझ जिरी नगरपालिकाको पर्यटन विकासमा टेवा पुर्याउने विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको पहिचान हुन सकेको छैन। जिरी नगरपालिकाको मात्रै नभई जिल्लाकै पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने हलेसी मन्दिरको गुफा राज्यको आँखाबाट टाढा रहेकै कारण जिरी आउने पर्यटकको रोजाइमा पर्न सकेको छैन। यही विषयलाई गत वर्ष एबिसी टेलिभिजनले समाचार प्रसारण गरेको थियो। त्यसपछि पर्यटन विकासका लागि चलेको बहसका कारण मन्दिरले अहिले नयाँ रूप लिएको छ। मन्दिरले मुहार फेरे पनि मन्दिरसम्म आउने बाटो असहज भएको भक्तजन नवीन कार्की बताउँछ। जिरीदेखि जिरी होइन अब जसरी सुजन भन्ने चिनिन्छ त्यो बाटोदेखि आएको एकदम राम्रो बाटो बनाउनु पर्यो होइन र यसलाई हामीले मिडियाले के गर्नु एकदम प्रचार प्रसार गर्नु पर्यो। हलेसी मन्दिर आजभन्दा करिब 80 वर्ष पुरानो मन्दिर हो। यो आफैमा अनौठो र पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ। 50 मिटर लामो प्राकृतिक गुफाले पर्यटकहरूको मन लोभ्याउने गरेको छ। विनाशकारी भूकम्पले समेत बाहिरी स्वरूपमा मात्र क्षति पुर्याएको र गुफाको भित्री भागमा कुनै असर नगरेका कारण भक्तजनहरूको विश्वास अझै बढ्दै गएको छ। नगरपालिकाकै पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका रहने हलेसी मन्दिरको विकाससँगै थप पर्यटन विकासका लागि पूर्वाधारको निर्माण हुने नवनिर्मित मन्दिरको उद्घाटन गर्दै जिरी नगरपालिकाका मेयर टङ्क जिरेनले बताए। स्थानीय क्रियाशील समाजसेवी साथीहरूले यो महत्त्वपूर्ण स्थानमा महादेवको यो पवित्र श्री हलेश्वर महादेवको मन्दिर स्थापना गरिदिनुभयो। जनताको सहज पहुँचभन्दा धेरै पर बस्तीभन्दा धेरै पर यहाँहरूले स्थापना गर्नुभएको छ पवित्र स्थानमा। मलाई आशा छ, म भगवान्सँग प्रार्थना गर्दछु श्री हलेश्वर महादेवले अब धेरै चिजहरू तानेर यहाँ ल्याउनु हुनेछ, धेरै चिजहरू अब यहाँ बन्नेछन्। पर्यटनका हिसाबले अत्यन्तै महत्त्वपूर्ण कुराहरू बन्ने हामीसँग माथि माली कुथामेको डिलदेखि यहाँसम्मको हरेक भूमिहरू पवित्र छन्, यहाँ हामी धेरै चिज बनाउन सक्छौँ भन्ने मलाई अठोट लागेको छ। मन्दिर निर्माणका लागि नगरपालिकाले 35 लाख र स्थानीयबाट 15 लाख गरी 50 लाखमा मन्दिर निर्माण लगायत यस क्षेत्रको पर्यटन विकासमा टेवा पुर्याउने भौतिक संरचना निर्माण गर्ने गरी सम्झौता भएको थियो। तर पछि नगरपालिकाले मन्दिर संरक्षण समितिलाई सम्झौता अनुसारको रकम निकासा नदिएका कारण मन्दिरको भौतिक संरचना योजना अनुसार निर्माण हुन सकेको छैन। 50 लाख मध्ये स्थानीयको 15 लाख र नगरपालिकाले 15 लाख मात्र निकासा दिएकाले अहिले संरक्षण समितिलाई समस्या भएको हलेसी मन्दिर संरक्षण समितिका अध्यक्ष शरण बहादुर खत्रीले बताए। मूल्याङ्कन गर्दै जाँदाखेरि हामीलाई 30 लाख पैसा भन्दा 1 पैसा पनि पाइँदैन भन्ने कुरा भयो। हाम्रो जनताको 15 लाख गयो, त्यसमाथिबाट हामीले 15 लाख हामीले पाउने भयौँ। यो 15 लाखबाट पो अझै पनि हाम्रो बाँकी नै छ, अझै पनि मिलिसकेको छैन। त्यति गरेर हामीले अहिले 15 लाख रुपियाँमा ऋणमा पऱ्यौँ। आएको सरकारबाट आएको पैसा फिर्ता भएर गयो। कस्तो हाम्रो छाती, कस्तो हाम्रो तरिका, कस्तो हाम्रो परिस्थिति होला, त्यसले गर्दाखेरि साह्रै दिक्क, साह्रै नराम्रो लागिरहेको छ। अझै पनि हलेसी गुफातर्फ राज्यको आँखा पुग्न सकेको छैन। नगरपालिकाले पहिले सम्झौता गरे अनुसार रकम निकासा हुने हो भने अझै यस क्षेत्रको पर्यटन विकासका लागि महत्त्वपूर्ण भौतिक संरचनाहरू निर्माण गर्न सकिन्छ, जसले जिरीको पर्यटनमा मात्र होइन जिल्लाकै पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित हुन जरुरी छ। एबिसी रिपोर्टर चन्द्र खड्का, दोलखा।